पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा बसाल्न हतारिएर हत्केला धोएकाहरूले एक पटक बिना पूर्वाग्रह यो भिडियो हेर्नै पर्ने भएको छ। अझ सयौं छोटे राजा भन्दा एउटै राजा ठिक भन्नेहरूले नछुटाई हेर्नु होला। राजाका भाइ भारद्वाज, सुसारे, मुसारे, कुण्डले मण्डलेहरूले कसरी राज्य दोहन गरेर लुट मचाएका थिए भन्ने तथ्य देखाउँदैछौँ गर्नेछ। पहिला 2047 सालदेखि 2063 सालसम्म दरबारमा गएको रकमको विवरण हेर्नुहोस्। नम्बर 1, आर्थिक वर्ष 2047-48 रकम 4 करोड 23 लाख। नम्बर 2, आर्थिक वर्ष 2048-49 रकम 4 करोड 86 लाख। नम्बर 3, आर्थिक वर्ष 2049-50 रकम 5 करोड 39 लाख। नम्बर 4, आर्थिक वर्ष 2050-51 रकम 5 करोड 82 लाख। नम्बर 5, आर्थिक वर्ष 2051-52 रकम 6 करोड 5 लाख। नम्बर 6, आर्थिक वर्ष 2052-53 रकम 6 करोड 42 लाख। नम्बर 7, आर्थिक वर्ष 2053-54 रकम 6 करोड 96 लाख। नम्बर 8, आर्थिक वर्ष 2054-55 रकम 7 करोड 34 लाख। नम्बर 9, आर्थिक वर्ष 2055-56 रकम 8 करोड 34 लाख। नम्बर 10, आर्थिक वर्ष 2056-57 रकम 8 करोड 78 लाख। नम्बर 11, आर्थिक वर्ष 2057-58 रकम 9 करोड 29 लाख। नम्बर 12, आर्थिक वर्ष 2058-59 रकम 11 करोड 62 लाख। नम्बर 13, आर्थिक वर्ष 2049-60 रकम 61 करोड 90 लाख। नम्बर 14, आर्थिक वर्ष 2060-61 रकम 57 करोड 5 लाख। नम्बर 15, आर्थिक वर्ष 2061-62 रकम 38 करोड 44 लाख। र नम्बर 16, आर्थिक वर्ष 2062-63 रकम 75 करोड 11 लाख। 2047 देखि 2063 सालसम्म 317 करोड 60 लाख रुपियाँ दरबारमा गएको देखिन्छ। त्यसमध्ये 2058 देखि 2063 सालसम्मको आफ्नो सक्रिय शासनकालमा ज्ञानेन्द्रले राज्य कब्जा गरी 5 वर्षको अवधिमा 244 करोड 12 लाखको ढुकुटी दोहन गरेका छन्। तत्कालीन अर्थमन्त्री डाक्टर रामचरण महतले 2063 जेठ 1 गते प्रतिनिधि सभा समक्ष प्रस्तुत गरेको अर्थतन्त्रको वर्तमान अवस्था सम्बन्धी श्वेत पत्र 2063 ले ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा देशको ढुकुटीमाथि व्यापक दोहन भएको देखाएको छ। ज्ञानेन्द्र डे 1 बाटै आफ्ना काम बन्ता भाडमै जाए जनताको नीतिमा थिए भन्ने कुरा उनकै भित्रिया पूर्व पञ्च हाल राज संस्था पुनर्स्थापना आन्दोलन समितिका संयोजक नवराज सुवेदीको पुस्तक इतिहासको कालखण्डमा प्रश्न पारिएको छ, जहाँ ज्ञानेन्द्रले विश्वविख्यात ओमेगा घडीसँग शेयरको हिस्सा घुस माग्दा कुरा नमिलेपछि कम्पनी नेपालबाट फर्किएको तीतो यथार्थ लेखिएको छ। अर्थात् अहिलेका घुसिया र कमिसनधारी ओली देउवा र प्रचण्डका चण्ड मुसुण्ड भन्दा ज्ञानेन्द्र पनि कम थिएनन्। देश र जनताका लागि ज्ञानेन्द्रले सोच्थे भने कुनै शर्त र स्वार्थ बिना ओमेगालाई वेलकम गर्ने थिए। तत्कालीन राजाहरूले संविधान र कानून भन्दा माथि आफूलाई राखेर त्यसैको आडमा राज्यमाथि नाङ्गो दोहन गरेका थिए। ज्ञानेन्द्र त्यसैको उपज हुन्। नेपालको संविधान 2047 ले तत्कालीन राजालाई कानून भन्दा माथि राखेको थियो। उक्त संविधानको धारा 56 मा बहसमा बन्देज सम्बन्धी व्यवस्था थियो, जहाँ भनिएको छ श्री 5 बडा महारानी र श्री 5 का उत्तराधिकारीको आचरणको सम्बन्धमा संसदको कुनै सदनमा छलफल गर्न पाइने छैन। अर्थात् संसदमा राजाबारे बहस गर्न नपाइने संवैधानिक व्यवस्था थियो। उनीहरूले मन लागेको जे गरे पनि छुट थियो, प्रश्न उठाउन पाइँदैन थियो। संसदमा मात्र होइन, त्यस बेला तत्कालीन राजाबारे अदालतमा समेत कुनै प्रश्न उठाउन पाइन्न थियो। 2047 सालको संविधानको धारा 31 मा अदालतमा प्रश्न नउठ्ने सम्बन्धी व्यवस्था थियो, जहाँ भनिएको छ श्री 5 बाट गरिबक्सेको कुनै कामको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। यही संवैधानिक प्रावधानको आडमा ज्ञानेन्द्रले राज्य सम्बन्धको दुरुपयोग गर्दै ढुकुटीमा लुट मचाएका थिए। अहिले फेरि त्यसकै पुनरावृत्ति खोजेर सडकमा छन्। यसको हिस्सेदार उनका समर्थक तथा उनको निरङ्कुशतालाई समर्थन गर्ने दलहरू पनि हुन्। ज्ञानेन्द्र शाहको शासनकालको समर्थन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्ताले
तत्कालीन राज्य कोषमाथि व्यापक दुरुपयोग गरी चास्नी चाख्ने मौका पाएका थिए। उबेला चास्नीको स्वादमा रमाएकाहरू अहिले पुनः आश गरेर राजा चाहियो भन्दै पुरानै विरासत बल्झाउन कछाड समातेर लागि परेका छन्। महालेखा परीक्षकको प्रतिवेदनले 2058 देखि 2061 सम्म शाही कालमा सुराकी खर्चका नाममा व्यापक अनियमितता भएको औल्याएको छ। त्यसको केही उदाहरण हेरौं। प्रधानमन्त्री मन्त्री परिषदका उपाध्यक्ष आर्थिक वर्ष 2058-59 रकम 3,31,17,000, 2059-60 रकम 40,50,000 र आर्थिक वर्ष 2060-61 मा 25,53,000। गृह मन्त्री आर्थिक वर्ष 2058-59 रकम 64,43,000, 2059-60 रकम 24,41,000 र 60-61 मा 60,56,000। नेपाल प्रहरी सशस्त्र प्रहरीका तत्कालीन आइजिपी, क्षेत्रीय प्रशासक र सिडिओहरूको भागमा समेत सुराकी खर्च पुगेको छ। 3 वर्षमा सुराकी खर्चका नाममा 7,64,28,000 रुपियाँ बाँडिएको छ। अरु त अरु अहिले गणतन्त्रमा भ्रष्टाचार बढेको भन्दै गलाको नसा फुलाएर स्वर मचाउने तत्कालीन गृहमन्त्री कमल थापाले दैनिक 5 लाख रुपियाँका दरले बिना बिल भरपाईको रकम खर्च गरेर राज्य कोषमाथि उत्पात लुट मचाएका थिए। थापाले 2062 पुस 12 गतेदेखि 2063 वैशाख 5 गतेसम्मको अवधिमा आफ्नै हात जगन्नाथ गरेको महालेखाको प्रतिवेदनले देखाउँछ। शाही कालमा हुन नसकेको नगर निर्वाचनमा सुराकी खर्च शीर्षकमा मात्रै 1,50,00,000 भन्दा बढी रकम दुरुपयोग गरेका थिए, जो अहिले सुशासनको दुहाई दिएर अरूलाई गाली गर्दै ज्ञानेन्द्रको जय जयकारमा उत्रिरहेका छन्।